हेलो साथीहरू, नमस्ते एन्ड फेरि पनि अनिता युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ के होला, मैले किन रातो टिका लगाएको होला भनेर सोच्दै हुनुहुन्छ भने आज चाहिँ चैते दसैँ रहेको छ। त्यसै कारणले आज हल्का पैसा पनि कमाएँ। सो आज चैते दसैँ भनेर काम नगर्ने त कुरा भएन साथीहरू। चैते दसैँको दिनमा पनि यहाँ हामीले सुख पाइँदैन, किनकि आज हामी बेसार लाउन जाँदैछौँ साथीहरू। मेरो साथमा छ कुटो, त्यसले चाहिँ कप खनेर बेसार लगाउँदैछौँ। हजुरहरूले मेरो पछाडि देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो बस रहेको छ। बस यो पार्कतिर चल्ने गाडी हो साथीहरू। हामी चाहिँ जान्छौँ बेसार लगाउन। मम्मीले छिटो आएर त्यो झारहरू पचाइसक्नु भएको छ। ड्याडी पनि आइपुग्नु भयो बिस्तारै बिस्तारै। ड्याडीले चाहिँ मोड लिनको लागि त्यो बोरा जस्तो लिएर आउनु भएको छ। अनि मम्मीले यहाँ यसो झारहरू पन्छाउनु भएको छ है त। यो चाहिँ अब त्यो लगाइसके पछाडि चाहिँ भनेर थुपार्नु भएको छ। यो रहेको छ हाम्रो आँपको बोट साथीहरू। यसपालि आँपको बोटमा चाहिँ फुलहरू धेरै फुलिरहेको छ। आई होप खान पाइन्छ होला। तर यहाँको आँप एकदम मिठो, एकदम राम्रो छ है साथीहरू। यदि फलो भने म हजुरहरूलाई त्यसमा पनि ब्लगमा पनि लिएर आउने छु। मम्मी ड्याडी म आइसकेका छौँ बारीमा बेसार लगाउनको लागि। अब जाउँ, यति जाउँ है त साथीहरू। ड्याडीले अब त्यहाँ मोल छ, मोल खन्नको लागि ड्याडीले त्यहाँ बोरा बिछाइराख्नु भएको छ। म पनि लुहुर लुहुर जाँदैछु साथीहरू। हेर्नुहोस् है त हाम्रो ड्याडीको प्रतिक्रिया कस्तो आउँछ साथीहरू। किसानी जीवन गाइज, हामी किसानी जीवन हामी खेती गर्दै हो। खेती गर्दै मोल एउटा माथि छ रहेको छ हाम्रो सोपबारी। योमा चाहिँ लसुनहरू पनि छ बिच बिचमा, हजुरहरूले देख्न सक्नुहुनेछ। लेची अब हाम्रो मम्मी कोदाली लिएर आइसक्नु भएछ खन्नको लागि। लेची हजुरहरूलाई म हाम्रो पुरानो घर र बाख्राहरूको भिजिट गराउँदछु, हेर्नु होला है त गाइजहरू। यो रह्यो हाम्रो बाख्रा। हेर्नुहोस् अगाडि नजिक गएको त घाँस दिन आयो भनेर बाख्राहरू आएको छ। यो हाम्रो सिकारी बाख्रा हो। अनि हामीले यो खोर बनाएर राखेका छौँ बाख्रा राख्ने ठाउँ। अनि यो रह्यो हाम्रो पुरानो घरको साइड लुक। हजुरहरूलाई अगाडिबाट पनि म देखाउँछु, हजुरहरूले देख्न सक्नुहुन्छ। यो रहेको छ हाम्रो पुरानो घर, हेर्नु होला गाइजहरू। अब फेरि पूर्णमा ड्याडीले मोड भर्दै हुनुहुन्छ र म बारीतिर लागि बेसार लगाउनको लागि। मम्मीले यहाँ पुरा रेडी गरिसक्नु भएको छ झारहरू पन्छाएर। यो रहेछ हाम्रो कागतीको बोट। ड्याडी पनि आइसक्नु भएको छ। अब मैले चाहिँ खन्न सुरु गरिसकेको छु। तपाईँहरूले सोच्नु भएको थिएन होला मैले हँसिया कोदाली चलाउँछु भनेर। कलम मात्र चलाउने हातले कहिले कसो हँसिया र कोदाली पनि चलाउनु पर्छ, किनकि यसले गर्दा हाम्रो शरीरमा ऊर्जा प्राप्त हुन्छ है साथीहरू। हामीले पढे लेख्यो भनेर ठुलो मान्छे बन्नु हुँदैन साथीहरू। पढेर लेखेर पनि हामीले यसरी काम गर्नुपर्छ। काम भनेको ठुलो सानो हुँदैन साथीहरू। सबै कामलाई हामीले रेस्पेक्ट गर्नुपर्छ। आज यो काम मम्मीले मात्र गर्नुभएको भए यो काम 1 घन्टा 2 घन्टा जति चाहिँ एक्लै लाग्थ्यो साथीहरू। तर हाम्रो परिवारमा चाहिँ त्यस्तो छैन। हाम्रो परिवारमा चाहिँ एकजनाले गरे पछाडि हामी सबै कामहरू चाहिँ लाइमिली भएर काम गर्छौँ। हामी 3 जना नै लाइमिली भएर, मैले चाहिँ खन्ने, ड्याडी ड्याङ बनाउने, अनि मम्मीले चाहिँ त्यसमा चाहिँ बेसार रोप्दै गर्नुभएको छ।
त्यसले गर्दाखेरि काम चाहिँ छिटो छिटो सकिएको छ। हामीले 1 घन्टा 2 घन्टा लाग्ने कामलाई पनि हामी सबैजना लाइमिली भएर 15-20 मिनटमा त्यो काम गरेर सक्यौँ। साथीहरू खनेर पनि सक्यौँ। मम्मीले चाहिँ यसरी बेसार रोप्नु भएको छ, यसरी ड्याङ बनाएर रोप्नु भएको छ। साथीहरू हजुरहरूले देख्न सक्नुहुन्छ यसरी रोपिएको छ। बेसार लगाउने हामीले चाहिँ यसरी लगाउने हो। साथीहरू हजुरहरूले कसरी लगाउनुहुन्छ बताउनु होला साथीहरू। रुगाले गर्दाखेरि मेरो चाहिँ अलि कस्तो भइरहेको छ साथीहरू, तैपनि मैले ब्लग बनाउनको लागि बोलिराखेको छु। अब त ड्याङ बनाइसकिएको छ साथीहरू, हजुरहरूले देख्न सक्नुहुनेछ। यो चाहिँ हाम्रो घर वरिपरिको है भ्यूहरू साथीहरू। अनि हामीले ड्याङ बनाइसके पछाडि अब यसलाई त छोप्नु पर्यो। छोप्नको लागि हामीले छाप्रो पनि त्यहाँ राखिसकेका थियौँ र अब फेरि छापोले अदुवालाई पुगेन भनेर फेरि हामीले असुराको पातहरू चाहिँ छापोको लागि काट्यौँ। म र मम्मी भएर थुपार्यौँ। ड्याडीले चाहिँ त्यसलाई छोप्नुभयो। हाम्रोतिर चाहिँ छापो भनेको यो अदुवा छोप्दाखेरि चाहिँ ढाक्नुलाई चाहिँ त्यो छापो भन्छ है साथीहरू। आजको चैते दसैँमा बेसार लाउने काम पनि सकिएको छ। यो भिडियोहरू हजुरहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। अन्तिमसम्म हेरेर बसिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मेरो भिडियोलाई हेरेर माया गरिदिनु होला। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला साथीहरू है त। बाई बाई गाइजहरू। मेरो ब्लग चाहिँ आज यति नै रहेको छ। यदि हजुरहरूले माया गरिदिनु भयो भने अझ आउँछ भिडियोहरू है त। बाई।